र हामीले आज पढ्ने हो शक्ति कार्य र सामर्थ्यको बारेमा अथवा इनर्जी वर्क एन्ड पावरको बारेमा आज हामीले हाम्रो यो पहिलो च्याप्टर हो। अब यहाँ हामीले सबभन्दा पहिले यो इनर्जी भनेको के हो भनेर बुझ्छौँ अथवा शक्ति भनेको के हो। हामीले आफ्नो डेली लाइफमा शक्तिको डेली उपयोग गरिरहेछौँ। त्यसको लागि सम्पूर्ण जीव जन्तुले, चाहे हामी होस्, चाहे वनस्पति होस्, चाहे कुनै पनि प्राणी होस्, हामीले खाना खाइरहेका हुन्छौँ। किन खाइरहेका हुन्छौँ? शक्तिको लागि। खानाबाट हामीलाई शक्ति प्राप्त भइरहेको हुन्छ। त्यही भएर हरेक प्राणीले के गर्छ? विभिन्न कार्य गर्नको लागि खाना खाने गर्दछ। त्यसकारण शक्तिबाट प्राणीहरूले विभिन्न कार्य गर्दछन्। त्यसै गरी विभिन्न सवारीका साधनहरू जस्तै मोटर साइकल, मोटर हवाई जहाज आदि हामी इन्धनबाट नै शक्ति प्राप्त गर्ने गर्दछौँ र त्यही इन्धनको प्रयोग गरेर मोटर गाडी चलाउने गर्दछौँ। अनि त्यो इन्धनमा के पाइन्छ? त्यसले शक्ति दिइरहेको हुन्छ गाडीलाई। कतिपय उपकरणहरू विद्युत शक्तिले सञ्चालन हुन्छन्। जस्तै हाम्रो घरमा चल्ने कम्प्युटर, क्याल्कुलेटर, त्यस्तै ठुला ठुला फ्याक्ट्री, उद्योग धन्दाहरू पनि शक्तिले नै सञ्चालन गर्ने गरेको देखिन्छ। शक्तिले कार्य गर्न बल प्रदान गरिरहेको हुन्छ। त्यसैले शक्ति भनेको के हो भने कार्य गर्न सक्ने क्षमता हो, अथवा हामीले कार्य गर्ने क्षमतालाई शक्ति भनेर क्लास 7मा पनि पढेर आयौँ। जुन वस्तुमा शक्ति छैन त्यसले कार्य गर्न सक्दैन भन्ने कुरा बुझ्नु पर्यो। त्यसकारणले शक्तिको परिभाषा के हो? परीक्षामा यदि लेख्न आयो भने शक्ति भनेको के हो र शक्तिको एसआई एकाइ के हो भने हामीले यो लेख्ने हो, कार्य गर्न सक्ने क्षमतालाई शक्ति भनिन्छ। शक्तिको एसआई एकाइ जुल हो। शक्तिलाई हामीले जुल एकाइमा लेख्छौँ र यसको जुन सानो भनेको सिम्बल हुन्छ, यसरी हामीले क्यापिटल जे लेटरले लेख्छौँ। यसलाई हामीले जुल भनेर भन्छौँ। त्यसकारणले शक्तिलाई हामीले जुल एकाइमा नाप्ने गर्दछौँ। शक्ति धेरै किसिमका हुन्छन्। हामी क्लास 7मा शक्तिको प्रकारको बारेमा पढेर आयौँ। प्रकृतिमा शक्तिका विभिन्न रूपहरू हुन्छन्। शक्तिलाई न त निर्माण गर्न सकिन्छ, न त यसको विनाश नै गर्न सकिँदैन। त्यसकारणले शक्ति एक रूपबाट अर्को रूपमा रूपान्तरण मात्रै गर्न सक्छौँ। अनि त्यो रूपान्तरण गरेको शक्ति विभिन्न रूपमा हुन्छ। यान्त्रिक शक्ति, ताप शक्ति, ध्वनि शक्ति, चुम्बकीय शक्ति, प्रकाश शक्ति, त्यस्तै विद्युत शक्ति, रासायनिक शक्ति, परमाणविक शक्ति आदि शक्तिका विभिन्न रूपहरू हुन्, जुन हामी कक्षा 7मा यसको बारेमा पढेर आयौँ। यस प्रकार एकाइमा हामीले यान्त्रिक शक्तिको बारेमा मात्र अध्ययन गर्छौँ। अब यान्त्रिक शक्ति अथवा मेकानिकल इनर्जी भनेको के हो? यो यान्त्रिक शक्ति नेपालीमा यसलाई भन्छ मेकानिकल इनर्जी। मेकानिकल इनर्जी भनेको के हो भने वस्तुको चाल वा स्थिर अवस्थाको कारणले उत्पन्न हुने शक्तिलाई यान्त्रिक शक्ति भनिन्छ। यसका दुईवटा रूप हुन्छन् भनेर हामी बुझ्छौँ। शक्तिका दुईवटा रूपहरूमा सबभन्दा पहिले स्थिति शक्ति। स्थिति भनेको यसलाई भन्छ इङ्ग्लिसमा पोटेन्सियल इनर्जी, अथवा यसलाई हामीले स्थिति शक्ति भनेर भन्छौँ। पोटेन्सियल इनर्जी भनेको यहाँदेखि यहाँसम्म यो स्थिति शक्ति भनेर भन्छौँ, पोटेन्सियल इनर्जी। यो भनेको के हो भने यसको लागि एउटा इक्जाम्पलको रूपमा बुझाउन कोसिस गरिरहेछ। जस्तै हामीले गुलेली लिन्छौँ, त्यसमा मट्याङ्ग्रा राख्छौँ, अनि गुलेलीलाई कोही नभएको खुला चौरतिर तानेर मट्याङ्ग्रा छोडा, यो सब काम हामी आफ्नो डेली लाइफमा गरिसकेछौँ। मट्याङ्ग्रा परसम्म जान्छ। मट्याङ्ग्रालाई परसम्म पुर्याउन कुन शक्तिले कार्य गर्यो? यहाँ सोच्नुपर्ने कुरा आयो। त्यो शक्ति कहाँबाट आयो? यहाँ प्रश्न उठिरहेछ। साथीहरू बीच हामीले छलफल गर्नु पर्यो। गुलेलीलाई तन्काउँदा मांसपेशीमा रहेको शक्ति गुलेलीको रबरमा सञ्चित हुन्छ। गुलेलीमा रबर हुन्छ। हामीले एउटा रस्सी त्यसरी नतन्किने रस्सी लगाऊँ भने
मट्याङ्ग्रा माथिसम्म अथवा परसम्म जाँदैन। तर रबर तन्काउनमा हाम्रो मांसपेशीको शक्ति जुन छ त्यो युजमा आयो। यसरी तन्किएको रबरमा जम्मा भएको शक्ति नै स्थिति शक्ति हो। जुन तन्किएको रबर थियो त्यसमा जुन शक्ति सञ्चित भयो त्यसलाई नै हामीले पोटेन्सियल इनर्जी भनेर भन्छौँ अथवा स्थिति शक्ति भन्छौँ। त्यसको परिभाषा के भयो स्थिति शक्तिको? वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई स्थिति शक्ति भनिन्छ। भनेको कुनै पनि वस्तुको स्थान अथवा त्यसको स्थितिमा परिवर्तन ल्यायो भने त्यसमा जुन शक्ति सञ्चित हुन्छ त्यसलाई स्थिति शक्ति भनेर भन्छौँ। हामीले जस्तै एउटा इक्जाम्पलको रूपमा के हेर्न सक्छौँ भने इक्जाम्पलको रूपमा हेर्दाखेरि यो मानौँ एउटा हामीले यहाँबाट हाम्रो यो यहाँ हेरौँ भने यहाँ हाम्रो जमिनको भाग हो र यहाँ मानौँ छत हो के, यहाँ छत हो। यहाँबाट कुनै ढुङ्गालाई उचालेर मानौँ यसको उचाइ h छ। यहाँबाट उचालेर यहाँसम्म यो ढुङ्गा पुर्यायौँ र यो ढुङ्गाको मानौँ मास कति थियो भने 5 kg थियो। यो ढुङ्गाको मास 5 kg थियो र यसले कति मिटर मानौँ 10 मिटर हाइटसम्म लग्यो र त्यो ठाउँको गुरुत्व प्रवेग जसलाई हामीले जी भन्छौँ, जी को भ्यालु अर्थमा अर्थ सर्फेसमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब यसमा कति शक्ति सञ्चित भयो? ढुङ्गा यहाँ छतमा राखौँ भने 10 मिटर माथि लग्दाखेरि हामीलाई पोटेन्सियल इनर्जीको एउटा फर्मुला हुन्छ। पोटेन्सियल इनर्जी इक्वल टु mgh। अब यो सबैलाई मल्टिप्लाई गर्दा मास कति भयो? मास कति छ भने यहाँ लेखौँ 5 kg र गुरुत्व एक्सलेसन ड्यू टु ग्रेभिटी अथवा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेग 9.8 भयो र यसलाई हामीले h भनेको 10 मिटर भयो। सबैलाई मल्टिप्लाई गर्दाखेरि यो कति हुन्छ भने 10/50 भयो। यता गरेर हेरौँ 10/50 भयो र 9.8 ले यहाँ मल्टिप्लाई गर्दाखेरि हेर म यहाँ सर्टकटमा गरिदिन्छु। 8×5 = 40 भयो। त्यस्तै यहाँ 5×9 = 45, 46 = 49 भयो। भनेको यति 449 यहाँ जिरो छँदैछ, एउटा जिरोले गर्दा त यो डेसिमल हटिहाल्छ। भनेको 490 जुल, जे यसरी क्यापिटल लेख्छौँ, यति त्यहाँ कार्य भयो अथवा त्यति वर्क भयो भनेर हामीले बुझ्नु पर्यो। त्यसै यहाँ एउटा अर्को इक्जाम्पल दिएछ। अग्लो ठाउँमा उठाएर राखिएको ढुङ्गा, इँटा, बाँधमा जम्मा भएको पानी आदिमा स्थानका कारणले शक्ति सञ्चित हुन्छ। त्यस्तै गरी कुनै स्प्रिङलाई भङ्ग्याउँदा, तन्काउँदा वा बेर्दा त्यसको स्थितिमा परिवर्तन हुन्छ र शक्ति सञ्चित हुन्छ। भकुण्डो हान्न गोडा उचाल्दा पनि गोडाका मांसपेशीको स्थितिमा परिवर्तन आई शक्ति सञ्चित हुन्छ। यसरी सञ्चित शक्ति भनेको यसलाई स्थिति शक्ति पनि भनिन्छ, सञ्चित शक्ति पनि भनिन्छ अथवा पोटेन्सियल इनर्जी। बाँध, एउटा नदीमा पानी बगिरहेछ, त्यहाँ हामीले बाँध लगाइदिन्छौँ भने त्यसमा शक्ति सञ्चित भइहाल्छ। त्यो पानीले बाँधलाई फुटाल्न खोज्छ किनभने h त्यहाँ पानीको हाइट बढ्यो के। पृथ्वीको सतहबाट यदि हाइट बढ्यो भने त्यसमा शक्ति सञ्चित हुँदै जान्छ। त्यसको पनि कति शक्ति सञ्चित हुन्छ भने पानीको लेभल जति माथि बढ्दै जान्छ त्यति अनुसार त्यही mgh को फर्मुला लगाउँदा त्यति शक्ति त्यसमा सञ्चित हुन्छ। कुनै वस्तुको पिण्डलाई मासलाई हामीले m, त्यस वस्तुलाई जमिनबाट h उचाइमा उठाउँदा लाग्ने बल बराबर त्यस वस्तुको तौल हुन्छ। तौल भनेको हामीले के पढेछौँ भने गुरुत्व बलको नापलाई तौल भनिन्छ। भनेको तौल भनेको के हुन्छ? W = mg भनेर यो हामीले सानो क्लासमा पढेर आएछौँ। तौल भनेको 7 मा पनि पढेछौँ। भनेको f भनेको यही त्यो गुरुत्व बलको नाप नै तौल हो। भनेको तौललाई W अथवा f दुईटैले लेख्न सकिन्छ। यसै तौल भनेको हामीले mg फर्मुलाबाट निकाल्न सक्छौँ। अब त्यसमा भएको कार्य कति हुन्छ? कार्य भनेको हाम्रो सूत्र के छ? कार्य भनेको हामीले W = f गुणेले
एफ इन्टु डी लेख्छौँ। डी भनेको पार्टिकुलर डिस्टेन्समा पार गरेको दूरी भनेको डिस्प्लेसमेन्ट हो के अथवा स्थानान्तरण हो, त्यो कुरा हामीले बुझ्नु पर्यो। अब हामीले यो एफलाई त अर्थात् डब्लु इजकल टु के भएर गयो, एफलाई हामीले एमजी लेख्छौँ। एमजी अघिल्लो डब्लुको उसबाट यसमा भनेको वेटको फार्मुला भनेको यो डब्लु यहाँ त वर्क हो यो ठाउँमा, हामीले डब्लुलाई वेट पनि डब्लुबाट पनि लेख्न सक्छौँ। तर खास यहाँ बुझ्दाखेरि यो डब्लु भनेको एफ नै हो के, गुरुत्व बलको नापलाई नै वेट भनेर भनिन्छ। हामी दुईटै लेटरले एफ र डब्लु दुईटैले लेख्छौँ, तर यहाँ जुन लेखिरहेछौँ यो भनेको वर्क हो, एफ इन्टु डी हुन्छ। अनि डी भनेको यहाँ कुनै अब्जेक्टलाई माथि लग्यो भने यसलाई हामी त डी भनेको एच हुन्छ। त्यही भएर फार्मुला के भन्यो, डब्लु इजकल टु एमजिएच। यहाँ स्थिति शक्तिको फार्मुला भन्यो डब्लु इज इक्वल टु एमजी। त्यस्तै एउटा यहाँ अर्को एउटा उदाहरण दिएछ, एउटा 5 केजीको ढुङ्गालाई 3 मिटर उचाइमा पुर्याउन कति शक्ति आवश्यक पर्छ भने हामीले हिसाब गरेर निकालौँ। यहाँ जी को भ्यालु जुन छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएछ। अब यहाँ पिण्ड भनेको एम हो, 5 किलो छ र त्यसको उचाइ 3 मिटर छ र एक्सलरेसन ड्यू टु ग्रेभिटी भनेको गुरुत्व बलले गर्दा हुने प्रवेगलाई गुरुत्व प्रवेग भन्छौँ, त्यो 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। अब हामी फार्मुला लगाउँछौँ, के फार्मुला लगाउँछौँ, पोटेन्सियल इनर्जी अथवा स्थिति शक्ति इक्वल टु हुन्छ एमजिएच। अनि एमजिएचमा एम भनेको त्यो वस्तुको मास हो, जी भनेको त्यसको यो गुरुत्व प्रवेग यहाँ उल्टो लेखिदिएछ, यता लेख्नुपर्ने हो, र 3 भनेको त्यसको हाइट हो। अनि यसलाई क्याल्कुलेसन गर्दा 147 जुल यसमा कार्य भयो अथवा स्थिति शक्ति त्यति भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै अब आउँछ यो गति शक्ति भनेको के हो। गति शक्तिलाई हामीले काइनेटिक इनर्जी भनेर भन्छौँ। काइनेटिक इनर्जी भनेको कस्तो हो भने कुनै पनि वस्तु गतिशील अवस्थामा हुँदा अथवा चलिरहेको अवस्थामा हुँदा त्यसमा हुने शक्तिलाई काइनेटिक अथवा गति शक्ति भनेर भन्छौँ। यहाँ बुकमा हामीले एउटा ढुङ्गालाई उचालेर माटामा फाल्दा ढुङ्गाले माटोमा केही खाल्टो पार्छ भनेको त्यसमा इनर्जी थियो, त्यसमा वर्किङ क्यापेसिटी भयो। त्यसै गरी गुडिरहेको मोटर अन्य कुनै वस्तुमा ठोकियो भने अगाडिको भाग पुरै फुटेर जान्छ, कुचिन्छ। तिमीहरूले मोटरसाइकल कहीँ यसरी लडेको ठक्कर दिएको देख्छौ, बसले ठक्कर दिएको देख्छौ, त्यो भागहरू टुक्रिएर जान्छ अथवा दबिएर जान्छ, फुटेर जान्छ। यस्तो किन भएको होला, यसको कारण हो कुनै पनि चालमा रहेको वस्तुमा शक्ति हुन्छ। गुडिरहेको बल, बन्दुकबाट छोडिएको गोली, बगेको पानी आदिमा पनि चाल शक्ति हुन्छ भनेको गति शक्ति हुन्छ, अर्थात् काइनेटिक इनर्जी हुन्छ। त्यसैले बगिरहेको पानीबाट बिजुली निकाल्न सकिन्छ भन्ने कुरा बुझ्नुभयो। त्यसै गरी बाहिरको हावा बतासबाट पङ्खा घुमाएर पनि बिजुली निकाल्न सकिन्छ। भनाइको मतलब कुनै पनि वस्तु जुन गतिशील अवस्थामा छ त्यसमा जुन शक्ति सञ्चित हुन्छ, रहन्छ, त्यसलाई हामीले गति शक्ति भनेर भन्छौँ। अब गति शक्ति भनेको के हो लेख्न आयो भने वस्तुमा हुने चालले गर्दा उत्पन्न हुने शक्तिलाई चाल शक्ति अथवा गति शक्ति अथवा काइनेटिक इनर्जी भनेर भनिन्छ। यहाँ क्रिकेट खेलेको देखाइएछ, यहाँ के गरिरहेछ, एउटा बलले ऊ भनेछ, एकजना बल बिस्तारै फाला र अर्कोले समाता। यो हामीले आफ्नो फिल्डमा पनि यो एक्टिभिटी गर्न सक्छौँ। फेरि सोही बललाई अलि बढी गतिमा फाला र अर्काले बल समाता। बिस्तारै फालेको बल समात्दा र छिटो फालेको बल समात्दामा के फरक पायो, यो हामी यस्तो काम त डेली लाइफमा गर्छौँ। त्यसै गरी एउटा गरुङ्गो बल क्रिकेट बल र अर्को हलुङ्गो बल टेनिस बल पालै पालो फाल्ने र समात्ने गरा। गरुङ्गो बल र हलुका बल समात्दा के अन्तर पायो छलफल गरा। यसमा के अन्तर पाइन्छ भने गरुङ्गो बल फाल्दा पनि धेरै बल लाग्यो
र समात्दा पनि धेरै बलले समात्नुपर्छ। यसरी बलको गति बढ्दा यसको चाल शक्ति पनि बढ्छ। बलको गति बढ्यो भने त्यसको चाल शक्ति पनि बढ्छ। त्यसैले बढी गतिमा आएको बल समात्न गह्रुङ्गो हुन्छ। त्यसै गरी हलुको भन्दा गह्रुङ्गोमा पनि चाल शक्ति बढी हुन्छ र समात्न गाह्रो हुन्छ। त्यसैले चाल शक्ति वस्तुको पिण्ड र गतिमा निर्भर गर्छ। हेर, यो बन्दुकको गोली सानो भए पनि जोडले त्यसको गति बढेको हुनाले त्यसले धेरै शक्ति बोकेको हुन्छ। त्यसकारणले गति शक्ति दुईटा कुरामा निर्भर गर्यो। एउटा वस्तुको पिण्डमा निर्भर गर्छ र अर्को वस्तुको गतिमा निर्भर गर्छ। वस्तुको चाल शक्ति त्यसको पिण्ड र गतिको वर्गको गुणनफलको आधा हुन्छ। कुनै वस्तुको गति शक्तिलाई भी र पिण्ड यम भए त्यसको गति शक्ति अथवा काइनेटिक इनर्जीको सूत्र यो हुन्छ, हाफ mv², पिण्ड इन्टु गतिको स्क्वायर, अर्थात् काइनेटिक इनर्जी इक्वल टु हाफ mv²। यो फर्मुला युज गरेर हामीले गति शक्तिको हिसाब निकाल्न सक्छौँ। यो कस्तो हो भने यो फर्मुला हाफ mv², हामीले काइनेटिक इनर्जी इक्वल टु लेख्छौँ हाफ mv²। यसको अर्थ के भयो? यसको अर्थ के भयो भने काइनेटिक एनर्जी दुईटा कुरामा निर्भर गर्यो के, एउटा त्यसको पिण्डमा, अर्को त्यसको गतिमा। यदि वस्तु हलुङ्गो छ भने, पिण्ड कम भएछ भने पनि यदि त्यसलाई जोडले फाल्यो, त्यसको गति बढायो भने पनि हामी काइनेटिक एनर्जी बढाउन सक्छौँ। र यदि वस्तुको गति थोरै भए पनि यदि हेभी पिण्ड छ भने त्यसमा पनि काइनेटिक एनर्जी बढी हुन्छ। एउटा 20 किलोको फलामको डल्लो गुड्दै आइरहेछ अनि त्यसलाई समात्न हामीलाई गाह्रो हुन्छ, तर 1 किलोको त्यो भकुण्डो त्यही गतिमा आइरहेछ भने त्यसलाई समात्न त्यति गाह्रो हुँदैन। भनाइको मतलब हामी कहिले डेली लाइफमा धेरै देखेछौँ यस्तो किसिमको क्रियाकलापहरू। हेभी ट्रक जुन हुन्छ भारी बोकेको, त्यसमा अचानक ब्रेक लगायो भने ब्रेकै फेल हुने डर हुन्छ। हामी साइकल चलाउँछौँ डेली लाइफमा, यदि 2-3 जना बसेछ, 2 जना बसेछ, स्पिड पनि बढाएछ भने त्यसमा गति शक्ति बढी भइरहेको हुन्छ। त्यहाँ ब्रेक लगाउँदा ब्रेकै फेल हुन्छ। कहिलेकाहीँ हामी पुलबाट ओह्रालोतिर आउँदा हाम्रो साइकलको अथवा स्पिड बढेको हुन्छ अनि त्यो बेलामा हामीले ब्रेक लगाउँदा ब्रेक फेल हुने डर हुन्छ, किनभने भेलोसिटी बढी भएकोले त्यसमा शक्ति बढी भएको हुन्छ। त्यस्तै हेभी यदि वस्तु छ भने पनि शक्ति त्यसमा बढी हुन सक्छ, काइनेटिक इनर्जी, र त्यसको भेलोसिटी बढी भयो भने पनि बढी हुन सक्छ। त्यसकारणले दुईटा कुरामा निर्भर गर्यो, वस्तु पिण्ड र त्यसको गतिमा निर्भर गर्यो। यदि गति बढाउँछौँ भने हामी त्यसको गति बढायो भने काइनेटिक इनर्जी पनि बढाउन सकिन्छ। यहाँ एउटा इक्जाम्पल दिएछ, एउटा 200 केजीको मोटरसाइकल 20 मिटर पर सेकेन्डको गतिले गुडिरहेको छ भने त्यसको गति शक्ति कति होला भनेर हामी हिसाब गरेर निकालौँ। यहाँ पिण्ड कति दियो? 200 केजी, त्यसको गति 20 मिटर पर सेकेन्ड। काइनेटिक इनर्जी वाट फर्मुला लगाउँछौँ, काइनेटिक इनर्जी इक्वल टु हाफ mv²। अब हाफ भनेको 1/2 इन्टु 200 मिटर अनि 20 को स्क्वायर। यसलाई हामीले गर्दा 1/2 अनि 220 को स्क्वायर, 20 जा 400 भयो। यसलाई पुरैलाई मल्टिप्लाई गर्दाखेरि यो आयो 1 10 100 1000 10,000 40,000 जूल आयो। यसलाई 1000 ले डिवाइड गरेर 40 किलो जूलमा कन्भर्ट गरेको हो। यो यसरी निकालेको हो, जस्तै 1/2 इन्टु मल्टिप्लाई गऱ्यौँ 200 इन्टु, अब यो 20 इन्टु 20 बुझ्यो, 20 इन्टु 20 गर्दाखेरि यो आयो यति, भनेको 1 10 100 10,000 40,000 जूल आयो के। यो त जूल छ, यसलाई किलो जूलमा यहाँ बदलेको, जुलैमा राख्दा पनि एन्सर गल्ती हुँदैन। किलो जूलमा बदल्दा 1000 भनेको 1000 जूलको 1 किलो जूल हुन्छ। यसलाई डिवाइड गरौँ भने 40 किलो जूल यसरी हामीले निकाल्न सक्छौँ। भनाइको मतलब यसमा कति काइनेटिक इनर्जी छ? 40 किलो जूल काइनेटिक अथवा गति शक्ति छ। उक्त मोटरसाइकलको गति शक्ति 40,000 जूल अथवा 40 किलो जूल रहेछ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। अब कार्य भनेको के हो? कार्य भनेको के हो त? शक्तिले गर्दा नै कार्य अथवा शक्ति परिवर्तनलाई कार्य भन्छौँ के। त्यस कारणले कार्य भनेको के हो?
कार्य भनेको यहाँ बुझ्नलाई एउटा मान्छेले यहाँ भनेछ भारी बोकेर उभिरहेको छ भने उसले कार्य गरेको छ कि छैन। विज्ञानमा त्यसले कार्य गरेको मानिँदैन। कुनै मान्छे यदि गेटमा पहरा गरिरहेछ, कुर्सी लगाएर बसिरहेछ, उसले त ड्युटी त गर्यो, तर विज्ञानको दृष्टिकोणले त्यसले कार्य गरेन। किन गरेन भने त्यसले दूरी पार गरेन। त्यसकारणले हामीले दैनिक जीवनमा विभिन्न कार्यहरू गरिरहेका त हुन्छौँ, तर वैज्ञानिक परिभाषा अनुसार सबैलाई कार्य मानिँदैन। म बसेर पढाइरहेछु, बोलिरहेछु, सबै गरिरहेछु, त्यो कार्य भएको मानिँदैन। कार्य हुनको लागि बलको प्रयोग भई वस्तुले दूरी पार गरिरहेको हुनुपर्छ। त्यसैले स्थिर अवस्थामा रहेको वस्तुले कार्य गरेको मानिँदैन। अनि के गर्नु पर्यो? वस्तुले दूरी पार गरेकै हुनु। हामीले जहाँ बल लगाउँछौँ, बल लगाएकै दिशामा वस्तुले दूरी पार गरेको हुनु पर्यो र त्यही दूरी र बलको जुन गुणनफल हुन्छ त्यसैलाई हामीले कार्य भनेर भन्छौँ। त्यसकारणले कार्य भनेको के हो? निश्चित बिन्दुमा बल प्रयोग गरी कुनै वस्तुलाई केही दूरी पार गराउँदा त्यस वस्तुमा कार्य भएको मानिन्छ। तर दूरी नै पार गरेन भने, दूरी जिरो भयो भने त हाम्रो बललाई पनि जिरो बनाइदियो। कुनै वस्तुलाई उठाएर माथि राख्नु वा घिसारेर तान्दा चाल उत्पन्न हुन्छ र त्यो चाल उत्पन्न हुनु र दूरी पार गर्नु भनेको नै कार्य हो। चालै भएन भने कार्य भएको मानिँदैन। त्यसकारणले कार्य हुनको लागि हामीले के गर्नु पर्यो? बल लगाउँदा वस्तुले बल लगाएकै दिशामा दूरी पार गरेको हुनु पर्यो। जस्तै यहाँ म बताइरहेछु, यहाँ एउटा मानौँ कुनै बक्स हो, किनभने बाकस हो। अब यसलाई हामीले फर्समा, यहाँ जमिनको फर्समा यहाँ त फ्रिक्सन हुन्छ। हामीले यहाँबाट फोर्स लगाउँछौँ कि यहाँबाट बल लगाउँछौँ। बल लगाउँछौँ भने यो वस्तु मानौँ यहाँ दूरी पार गर्यो। जुन दिशामा हामीले बल लगाउँछौँ त्यसै दिशामा यसले दूरी पार गरेको हुनु पर्यो। त्यही भएर बल र बल लगाएकै दिशामा पार गरेको दूरीको गुणनफललाई हामीले कार्य भनेर भन्छौँ। यसरी मानौँ यहाँ यसले 10 मिटर दूरी पार गर्यो र हामीले यहाँ कति न्युटन फोर्स लगायौँ भने इक्जाम्पलको लागि 10 न्युटन नै बल लगायौँ भनेपछि यहाँ कार्य कति भयो? W हामीले F इन्टु D लेख्छौँ। डी भनेको कस्तो हुनु पर्यो? जुन दिशामा, यो भेक्टरको चिन्ह हो, बल लगाएकै दिशामा पार गरेको हुनु पर्यो भनेको यसलाई स्थानान्तरण भन्छौँ के। जुन दिशामा हामीले बल लगाउँछौँ त्यही दिशामा पार गरेको छोटो दूरीलाई स्थानान्तरण भन्छौँ। अब यसलाई हामीले इज इक्वल टु 10 इन्टु 10 इज इक्वल टु 100 जूल। यहाँ 100 जे, कैपिटल जे लेख्ने, यो 100 जूल यसमा वर्क भयो। यसरी हामीले हिसाब निकाल्न सक्छौँ। त्यसकारणले अब कार्य हुनको लागि दुईटा अवस्थाको आवश्यकता पर्छ। एउटा वस्तुमा बल लगाउनु पर्छ, बिना बलको वस्तुले दूरी पार गर्दैन। अर्को वस्तुले दूरी पार गरेकै हुनु पर्यो। नत्र भने यदि यो एउटा जिरो आइदियो भने, डी जिरो आयो भने यो लगाएको बल पनि हाम्रो कामै भएन, अथवा हाम्रो बल पुरै खेर गयो, कुनै कार्य भएन। अनि यो भयो W इक्वल टु F इन्टु D, यो हाम्रो फार्मुला हो। यहाँ बललाई न्युटन र दूरीलाई मिटर एकाइमा नापियो भने कार्यको एकाइ जूल हुन्छ। कार्यलाई जूल एकाइमा नापिन्छ। अब 1 न्युटन बल लगाएर कुनै पनि वस्तुलाई 1 मिटर पर धकेल्दा कति कार्य हुन्छ भने त्यो 1 जूल कार्य हुन्छ। भनेको 1 न्युटन बल लगाएर कुनै वस्तुलाई 1 मिटर पर धकेल्दा हुने कार्यलाई 1 जूल वर्क अथवा 1 जूल कार्य भनेर भनिन्छ। अब हामीले कार्यको यहाँ परिभाषा त्यति राम्रो नलेखेकोले कार्य भनेको के हो भने यसै लेख्न सकिन्छ। कार्य भनेको बल र कार्य भनेको कस्तो हो भने बल र बल लगाएकै दिशामा, बल लगाएको दिशामा यहाँ तल लेख्छु, बल लगाएको दिशामा पार गरेको दूरीको गुणनफललाई कार्य भनिन्छ। भनेको बल र बल लगाएको दिशामा
पार गरेको दूरीको गुणनफललाई कार्य भनेर भनिन्छ भने हामी यसरी बल लगाएकै दिशामा पार गरेको दूरीको गुणनफललाई कार्य भनेर भनिन्छ। अथवा हामीले झन् सानो परिभाषा लेख्न खोज्छौँ भने कार्यको परिभाषा यसरी पनि लेख्न सकिन्छ। बल र द प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट इज कॉल्ड वर्क। भनेको कार्य र स्थानान्तरण भनेको स्थानान्तरणको गुणनफललाई के भनिन्छ भने कार्य भनिन्छ। बल र स्थानान्तरणको गुणनफललाई कार्य भनिन्छ भने पनि हामी लेख्न सक्छौँ। किनभने हामीले के लेख्छौँ, W=F/d। हाम्रो सूत्र के हुन्छ, W=फोर्स इन्टु डिस्प्लेसमेन्ट हो के यो पार्टिकुलर डिरेक्सनमा पार गरेको दूरी हुनु पर्यो भनेको हामी लेख्दा त्यसो लेख्छौँ। यसरी कार्यको प्रकार हेरौँ कति प्रकारको हुन्छ। कार्य मुख्य दुई प्रकारको हुन्छ, एउटा घर्षण बल विरुद्ध कार्य, एउटा गुरुत्व बल विरुद्ध कार्य। घर्षण बल भनेको कस्तो बल हो भने कुनै पनि अब्जेक्टलाई कुनै वस्तुमाथि रगड्दाखेरि धकेल्दाखेरि त्यो वस्तुलाई फ्रिक्सनले रोक्न खोज्छ के, त्यो बललाई हामीले फ्रिक्सनल फोर्स भन्छौँ। वस्तुलाई घचेट्दा वा तान्दा त्यसमा विपरीत बल लागेको हुन्छ, विपरीत बललाई हामीले घर्षण भन्छौँ। यो कहाँबाट लाग्छ, मानव हाम्रो कुनै सर्फेस हो, यो सर्फेस यसरी खस्रो हुन्छ अनि यो खस्रो सर्फेसले के गर्छ, कुनै अब्जेक्टलाई हामीले यहाँबाट घसार्छौँ भने यसले उल्टो हामीले यताबाट फोर्स लगाएर यता धकेल्छौँ। मानव 10 न्युटनको फोर्स लगायौँ र यहाँ फ्रिक्सन पनि 10 न्युटन लागिरहेछ भने वस्तु मोसनमा आउँदैन। त्यसलाई हामीले कमसेकम योभन्दा बढी भनेको 11 न्युटनको फोर्स लगायौँ भने बल्ल मोसनमा आउँछ। त्यस कारण यसले के गर्छ, हामीले कसको विरुद्ध वर्क गर्यो भने यो फ्रिक्सनको विरुद्ध, यसलाई हामीले घर्षण भन्छौँ के। दुईटा सतहको बिचमा लाग्ने बललाई हामीले घर्षण अथवा फ्रिक्सन भन्छौँ। अनि यो फ्रिक्सनको विरुद्ध भएकोले यसलाई वर्क डन अगेन फ्रिक्सन भन्छौँ। त्यसैले कुनै वस्तुलाई तानेर वा घचेटेर गतिमा लैजाँदा त्यसमा घर्षण विरुद्ध कार्य भइरहेको हुन्छ। जस्तै यहाँ एउटा उदाहरण दिएछ, कमानीदार तराजु ल्याऊ, काठको 4 पाटे टुक्रा ल्याऊ, काठको टुक्रालाई मसिनो डोरीले बलियोसँग बाँधा अनि कमानी तराजुलाई डोरीमा बाँधा। अनि के भनेछ फेरि, काठको टुक्रालाई समतल सतहमा रगडेर कमानी तराजुले एक नासले तानेर लैजाऊ। यसलाई तान्दा समतल सतहमा घर्षण विरुद्धमा बल लगाएपछि मात्र अगाडि बढ्छ। यसरी कमानी तराजुले 3 केजी बराबरको बल देखायो र काठको टुक्रालाई 5 मिटर टाढा पुर्यायो भने कति कार्य हुन्छ। हामी यहाँ यसलाई काठको टुक्रालाई तान्दा यहाँ घर्षण बल विरुद्ध कार्य हुन्छ, यसलाई तान्दा यहाँ स्प्रिङ ब्यालेन्सको नम्बरले कति केजी देखाइरहेछ अथवा कुनै न्युटनमा छ भने न्युटन देखाउँछ। यहाँ F=, यसलाई बलमा बदलेको, किनभने मास केजीमा दिएछ। 3 केजीलाई बलमा बदल्दा 29.4 न्युटन आयो। अब दूरी कति, 5 मिटर। कति वर्क भयो भने W=F/d, यसलाई क्याल्कुलेसन गर्दा 147.0 जुल वर्क भयो। यति जुल वर्क भयो। यो हामीले संक्षेपमा लेख्दा कैपिटल जे लेख्नु पर्यो, पुरा लेख्दा स्मल जे ओ यु एल यसरी लेख्नु पर्यो, नत्र भने यो गल्ती मानिन्छ। यसको पनि रुल हुन्छ लेख्ने। त्यसैले काठको टुक्रालाई 5 मिटर पर पुर्याउँदा 147 जुल कार्य भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अर्को यहाँ एउटा भरियाले 1000 न्युटन तौल भएको भारी बोकेर 50 मिटर टाढा पुर्याउँदा कति कार्य गर्छ हिसाब गर्नु पर्यो। अब फोर्स यहाँ न्युटनैमा दियो, त्यही भएर 1000 न्युटन, डिस्टेन्स 50 मिटर र हामी फर्मुला लगाउँछौँ F/d। यसलाई मल्टिप्लाई गर भने 1 250 1000 10,000, 1 250 1000 10,000 भनेको 50,000 जुल। यसलाई पनि चाहिन्छ भने हामीलाई 1 250 1000 10,000 यति जुल छ, 2 4। यसलाई चाहन्छौँ भने हामीले किलो जुलमा फेरि बदल्न सक्छौँ, 1 250 1000 यति भयो। यसलाई हामीले 50 किलो जुल लेख्न सक्छौँ। यसलाई हामीले 50 किलो जुल वर्क भयो भने पनि यसलाई हिसाब गरेर हामीले कति भयो, 50 किलो जुल पनि लेख्न सक्छौँ। अब हामीलाई
यो जुल किलो जुलमा जुलैमा लेखे पनि नम्बर पाइन्छ त्यस्तो होइन, तर किलो जुलमा पनि बदल्न सिक्नु पर्यो। अब आउँछ अर्को गुरुत्व बल विरुद्ध कार्य। गुरुत्व बल भनेको पृथ्वीले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ अनि पृथ्वीको सतहभन्दा कुनै वस्तुलाई माथितिर लग्न खोज्दा जुन कार्य हुन्छ, लग्दाखेरि जुन कार्य हुन्छ त्यसलाई गुरुत्व बल विरुद्ध कार्य भनेर भन्छौँ। वस्तुलाई माथि उठाउँदा त्यसमा गुरुत्व बलले तलतिर तानिरहेको हुन्छ, त्यसैले जमिनबाट वस्तुलाई माथि उठाउँदा गुरुत्व बल विरुद्ध कार्य हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यसरी यहाँ एउटा इक्जाम्पल दिएछ। एउटा यहाँ कमानीदार तराजु छ, एउटा ढुङ्गा छ। यो ढुङ्गालाई तराजुले माथितिर तान्यो, यहाँ त कति बल लागिरहेछ यसले देखाउँछ। मानौँ यसले 4 केजीको देखायो र 4 मिटर माथि सार्यौँ भने यसको यो ठाउँको गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। यसरी गुरुत्व बल विरुद्ध कार्य भनेको के हो भने गुरुत्व बलको विरुद्ध माथितिर बल लगाउँदा वस्तु माथितिर उचालिन्छ, यसलाई गुरुत्व बल विरुद्ध कार्य भनिन्छ। अथवा कुनै पनि वस्तुलाई गुरुत्व बल विरुद्ध माथितिर तान्दा हुने कार्यलाई गुरुत्व बल विरुद्ध कार्य भनेर भन्छ। अब हिसाब यो हेरौँ भने एम भनेको 4 केजी, जी भनेको 9.8, उचाइ भनेको 4, यसलाई कार्यको सूत्र हामीले एमजीएच लगाएको। यो पनि एफ इन्टु डी नै हो, तर एफ भनेको एमजी भयो, यो जुन छ एच भनेको यो हाइट भयो के, यो एफ इन्टु डी, डी भनेको माथितिर लगेकोले डीको ठाउँमा डिस्टेन्सको ठाउँमा एच लेख्यौँ। त्यस कारणले यसमा कति कार्य भयो भने एमजीएच भनेको 4, यो सबैलाई मल्टिप्लाई 9.8 इन्टु 4 गर्दा 156.8 जुल वर्क भयो भन्ने कुरा हामी यसरी हिसाब गरेर निकाल्न सक्छौँ। यो फर्मुलामा कन्फ्युजन हुने न कुरा उही हो। डब्लु इजकल टु हामीले के लेख्छौँ, एफ इन्टु डी लेख्छौँ। अब एफ भनेको यसलाई हामीले एफ इजकल टु एम इन्टु जी लेख्छौँ, इन्टु डी भनेको यो उचाइ हो के, त्यही भएर वर्क अथवा पोटेन्सियल इनर्जी जुन छ, इनर्जीको परिवर्तनलाई नै हामीले कार्य भनेर भन्छौँ एमजिएच। यो भनेको पोटेन्सियल इनर्जी नै हो। त्यो ढुङ्गालाई लगेर माथि छतमा राख्यो भने त्यसमा यति शक्ति सञ्चित हुन्छ, त्यो भनेको पनि कार्य नै हो। शक्ति परिवर्तनलाई कार्य भनिन्छ, त्यो पनि एउटा परिभाषा हो। त्यसै सिर्जनको पिण्ड 50 केजी, उसले 20 मिटर उचाइ भएको सिँढी चढेर माथि पुग्दा कति कार्य गर्छ हिसाब गर्नु पर्यो। भनेपछि यसको पिण्ड 50 केजी अनि 20 मिटर माथि गयो, प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्यो भने यो कति गुरुत्व बल विरुद्ध कार्य गर्यो। फर्मुला एमजीएच लगाउँछौँ, 59.8 सबलाई मल्टिप्लाई गर्दा 1,1000 भनेको 9,800 जुल कार्य गर्यो। यसरी हामीले कति कार्य भइरहेछ भन्ने कुरा हिसाब गरेर निकाल्न सक्छौँ। अब शक्तिको रूपान्तरण भनेको अब अर्को दिन यो पढौँला।